मान्छेले कुट्यो भने पनि थाहा हुँदैन, भुइँ खतालछु भने पनि त्यो थाहा हुँदैन, अब मान्छेले मलाई यसरी बिरामले भेटेको बेला पनि कुटिरहेको नि त्यो पनि थाहा हुँदैन। धेरै पानी आयो भने पनि भगवला जस्तो है, आफ्नो त्यस्तै गाह्रै नै हुन्छ, खानु लाउनु पनि गाह्रै हुन्छ। त्यस्तै अब बच्चालाई अब त के गर्ने हो, आफू त यस्तै भइयो भयो, बच्चालाई पनि यस्तैमा घुमाउनु त भएन भन्ने आफूले सपना हुन्छ है। अब यस्तो अब राम्रो भेटियो भने त बाबुले राम्रो ठाउँमा पठाउने भन्ने आफूलाई इच्छा छ। खानै नपाए पनि है राम्रो कोठामा बस्न सुत्न पाए ढुक्क हुन्छ। म त ठुलो मान्छे भनेर गायक बन्छु अनि आमा बाउलाई पाल्छु, ठुलो घरमा राख्छु, त्यति गर्ने सपना छ। म चाहिँ यहाँ उपचारको लागि आएको, छोपा बिरामको लागि। त्यसपछि दबाई महिना मरिकिन्नु पर्छ है, उता त एक ठाउँ मात्रै पाइने, धेर ठाउँमा त नपाइने। त्यसपछि दिनै धनु पर्ने, कोही बेला बन्द हुन्छ फेरि, खाने हुँदैन। त्यसपछि यतै आएको नि उपचारको लागि, अनि यस्तै गीत गाउने, पैसा कमाउने, आफै किन्ने पनि भएन नि, घिउ किन्ने भयो भने दबाई किन्ने। मेरो चाहिँ गायक बन्ने सपना छ ठुलो, सबैजनाले सहयोग गरिदिए हुन्थ्यो भन्ने पाउन्थ्यो। मेरो बाबुले अलिक दिमाग गडबड छ है, 7 वर्षदेखि अलिकति दिमाग गडबड छ, अपरेसन गरेको थियो, त्यहीबाट अलिक दिमाग बिग्रेछ, त्यसैको लागि औषधिहरू गर्दैछ। नेपालीमा त्यति जान्दैन, 5 क्लास त पढेको मान्छे इङ्ग्लिस चाहिँ अलि ल्याउनु चाहिँ खोज्छ, बोर्डिङमा पनि लगाएको पहिला यसलाई। सानैमा अब धेरै खर्च गरेपछि ठुलोमा त पाल्नै पर्यो, त्यति गर्नै पर्यो। सानोमा यति खर्च फाल्यो, सक्यो, हात बाँच्यो, हर्ने अपरेसन गर्यो, लड्यो, टाँचै गर्यो, त्यसो गरेपछि भोलि पर्सि हेर्नु परेन त। अरू जस्तो जा त मलाई घाँस काटेर आइज बारी जा भने गर्नु मिलेन, आफ्नो जन्मदिने आमालाई त त्यस्तो हो नि त। मेरो सपना चाहिँ आर्मी बन्ने सपना थियो, सपना चाहिँ त्यस्तो थियो, त्यस्तो त होइन, मेरो लागि त अब हमालजी जस्तो भइदिएको मलाई कति राम्रो हुन्थ्यो। नेपालैले बिग्रिँदै गएको छ, माने माने भन्दा भन्दै सिङ्गो नेपाल डुब्ला, मण्डलेको हातमा फेरि सदा पुग्ला, 24 घन्टा गाडी घुर्छ, हाई रोड पर्छ बाटो, अम्बरलामा ड्राइभरले स्टिङ घोस्तो काट्यो। अब बिरामी भएकोमा अब त्यो छप्ने भएपछि अब धामी झाँक्री लाउनै पर्यो, बा जङ्गलीले पो भेट्यो कि भनौँ, आफू त लाटोमा रह्यो के जान्नु, अनि त्यहाँ केही सिप लागेन। पछि एकजना अग्नि तमाई भन्नेले मेरो छोरा पाटन हस्बेन्ड लगेर जाति पारेर ल्याएँ, तर उसको बुद्धि बिग्रेर त्यस्तै भयो, ज्वाइँ त्यहाँ लानु भयो, अब पैसा छैन। त्यहाँदेखि फेरि उसैले पैसा कता कता खोजिदियो गरेर फेरि अनि 20,000 रुपियाँ जति खर्च गरेर 20,000 रुपियाँ ल्याएर पाटन हस्पिटल ल्याएर चाहिँ त्यहाँ अनि फेरि 10 दिन जति राखेर त्यो दबाई खुवाएपछि त्यहाँदेखि चाहिँ धेरै नै आराम भएर गयो। दर्शकवृन्द नमस्कार, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ जुम टिभी नेपाल, र जुम टिभी नेपालको साथमा उपस्थित छु म बिनिता छेत्री। दर्शकवृन्द यति बेला हामी बाल्लखानीमा आएका छौँ। दर्शकवृन्द तपाईँले मेरो पछाडि ब्याकग्राउन्डमा देखिराख्नु भएको छ, यहाँ चाहिँ एउटा बागमती खोला रहेको छ, र आजभन्दा केही दिन अगाडि चाहिँ टिकटकमा एकदमै धेरै भाइरल हुनुभएको भाइ पासाङ शेर्पा भाइको चाहिँ आज हामी घरसम्म आइपुगेका छौँ। किनभने पासाङ शेर्पाको भिडियोलाई चाहिँ तपाईँहरूले धेरै मन पराइदिइसकेपछि चाहिँ आज हामी पासाङ शेर्पा बस्ने यो घरमा, यो सानो कटेजमा आएका छौँ। बागमतीको छेउमा एउटा सानो कटेज बनाएर चाहिँ उहाँको बुवा आमा र उहाँ 3 जना चाहिँ बसिराख्नु पनि भएको रहेछ। एकदमै दर्दनाक अवस्था पनि रहेको छ दर्शकबिन, किनभने सबैजनालाई हँसाएर राम्रो रमाइलो रमाइलो गीत गाउने भाइको यो अवस्था देख्दाखेरि चाहिँ हामीलाई पनि एकदमै धेरै नरमाइलो लागेको छ। आज चाहिँ हामी भाइको कटेजमै आएका छौँ, भाइको कटेजमै आएर उहाँको बुवासँग, उहाँको आमासँग र उहाँसँग पनि कुराकानी गर्नेछौँ। र मैले सुनेअनुसार पासाङ भाइलाई पनि निकै ठुलो रोग पनि लागेको रहेछ, उहाँलाई अलिकति त्यस्तै खालको समस्या पनि रहेको छ योभन्दा अगाडि पनि उहाँलाई पाटन
कारणमा पनि चेकअप चाहिँ गराउँदै रहनु भएको पनि रहेछ. पैसाको अलिकति अभाव भएको कारणले गर्दाखेरि चाहिँ उहाँहरू चाहिँ अहिले यो कटेजमा बस्न पनि बाध्य पनि हुनुभएको रहेछ. र यो सानो चिटिक्क परेको कटेज रहेको छ, खोला छेउमै छ, बाढीले पनि अलिकति दुःख पनि दिने अवस्थाको कटेजमा पनि बसिराख्नु भएको रहेछ. र यो कटेजमा चाहिँ आज हामी जान्छौँ र पासाङजीको अवस्था के कस्तो रहेको छ, उहाँको बुवाको उहाँको आमाको के कस्तो अवस्था रहेको छ, के काम गर्नुहुन्छ, न हामीलाई पासाङ भाइले कतिपय कुराहरू झुटो बोल्नुभयो कि भनेर पनि दर्शकबिनले तल कमेन्ट पनि गर्नुभएको रहेछ. र त्यो कमेन्टको आधारमा पनि आज हामी पासाङ भाइ बस्ने घरमै आएका छौँ र यो घरको सम्पूर्ण दृश्यहरू चाहिँ तपाईँलाई देखाउनेछौँ. मसँगै रहनुहोला भन्दै लाग्छु म कुराकानीतर्फ र तपाईँहरूलाई पनि म यो घर सम्पूर्ण देखाउनेछौँ. शेर्पा हुनुहुन्छ, बिचमा भाइ हुनुहुन्छ, होइन एकदमै धेरैले मन पराउनु भएको, र यता हाम्रो मम्मी हुनुहुन्छ, यता बुवा हुनुहुन्छ, तिनैजनालाई धेरै धेरै स्वागत छ है. धन्यवाद. यता हाम्रो मम्मीको नाम भनिदिनुहोस् न. मेरो नाम सम्झना शेर्पा हो. सम्झना शेर्पा है. यता बुवाको नाम त मेरो दावा शेर्पा. दावा शेर्पा हुनुहुन्छ है. तपाईँहरूकै छोरा हुनुहुन्छ नि होइन उहाँ त. छोराले गीत गाउनुहुन्छ भनेर चाहिँ कहिलेदेखि थाहा पाउनु भयो नि बुवाले कस्तो मिठो गीत गाउनुहुन्छ उहाँले. उहाँ त अहिले एकदमै धेरै भाइरल हुनुहुन्छ, सबैजनाले मन पनि पराउनु भएको छ. कहिलेदेखि थाहा पाउनु भयो नि गीत गाएको? यो अहिले लगभग तिनै वर्ष जति भयो होला हौ. तिन वर्षै जति नै भयो होला. अहिले अलिअलि गाउँदै थियो, अहिले चाहिँ के पनि ल्याउँछ उसले हो. तर यसलाई चाहिँ अरू चाहिँ होइन, पहिले चाहिँ यसलाई बिमारी एउटा चाहिँ यो जस्तो यो हर्नियाको बिमार भइदियो. हेर्नुहोस्, हर्नियाको बिमार भएर वीर्त सिटीमा ल्याएर 15 दिन राखेँ. त्यहाँ अपरेसन गरेर लगेँ, पैसा थिएन, अनि चन्दा उठाएर गरेर लगेँ, जाति पाएर त्यहाँदेखि यसलाई अलिकति फेरि त्यहाँ पछाडि 2 वर्ष पछाडि चाहिँ छोप्ने बिमार जस्तोले भेटायो. अनि यसो धामी झाँक्री दुनियाँभर कति ती 1000 बुटी 500 बुटी त त्यो माला त गलामा नै नाट्ने त्यस्तो भयो. धामी झाँक्री लाउँदाखेरि हेर्नुहोस् के भएर बिरामी भएको नि. अब बिरामी भएकोमा अब त्यो छोप्ने भएपछि अब धामी झाँक्री लाउनै पऱ्यो, बा जङ्गलीले पो भेट्यो कि भनौँ. आफू त लाटोमा र के जान्नु, अनि त्यहाँ केही सिप लागेन. पछि एकजना अग्नि तमाई भन्नेले मेरो छोरा पाटन हस्बेन्ड लगेर जाति पारेर ल्याएँ, तर उसको बुद्धि बिग्रेर त्यस्तै भयो. ज्वाइँ त्यहाँ लानु भन, अब पैसा छैन. त्यहाँदेखि फेरि उसैले पैसा कता खोजिदियो गरेर फेरि अनि 20,000 रुपियाँ जति खर्च गरेर 20,000 रुपियाँ ल्याएर पाटन हस्पिटल ल्याएर चाहिँ त्यहाँ अनि फेरि 10 दिन जति राखेर त्यो दबाई खुवाएपछि त्यहाँदेखि चाहिँ धेरै नै आराम भएर गएर अहिले बेला बेला भेट्छ त्यो बिमारले. तर अब फेरि उहीँ डक्टर साहबले भन्नुभएको थियो त्यहीँ ल्याउनु भन्नुभएको थियो, अब त्यहाँ पुऱ्याउनुलाई मेरो खर्चै छैन. ऊ यता बनिपु त गएर बिहान बेलुका आद्रमुख जोड्दै सकिजान्छ. साँच्चै भनौँ अब लुगा अब राम्रो एउटा भेट्न पनि पाइँदैन. हजुर, अहिले पनि यसरी खोलाको छेउमा कति धेरै दुःख गरेर बसिराख्नु भएको छ. कति भयो नि यहाँ बस्नु भएको चाहिँ? यहाँ म अस्ति पुस 26 गतेदेखि बसेँ. पुस 26 गतेदेखि बसेको है. कति धेरै गाह्रो छ नि यहाँ. कति यस्तो कति उभालो यो अब दुःख कति. यसलाई महिनाको 400 रुपियाँ लाग्छ दबाई. अनि कोही कोही बेला त उसले पनि अब बिचरा अहिले त अहिले यसको पनि ज्ञान पलाउँदै आएछ. कोही कोही बेला त 1-2 सय गीत गाउँछ ल्याउँछ. र बुवा म तपाईँले कति दुःख गर्नुहुन्छ मेरो लागि म पनि किन्छु भन्छ र हिजो त किन्दै पो छ दबाई. र कोही कोही बेला त एक महिना किनेर ल्याउँछ, अनि ढुक्क हुन्छ त्यस्तो हुन्छ. अनि बसाइ यस्तै छ हजुर. के गर्नु अब मेरो पासाङ भाइ हो त. अहिले चाहिँ तपाईँले आफैले औषधि पनि किन्नुहुन्छ? किन्छ औषधीहरू किन्छु है. घिउ किन्ने, यस्तै दबाई किन्ने. घिउ बेगर त झनै भात रुदिनँ मलाई त. घिउै चाहिनु पर्ने. आज बिहान पनि तपाईँले 200 रुपियाँको घिउ किनेर लिएर आउनु भयो अरे है मैले सुनेको. हो पक्का हो? हो. हुन्छ. यता हाम्रो मम्मी पनि हुनुहुन्छ. छोराको यो प्रगति देखेर चाहिँ कति धेरै खुसी लाग्नु भएको पनि छ होला. खुसी पनि हुनुहुन्छ किनभने छोराले यति सानै उमेरमा गीत पनि गाउनुहुन्छ होइन. उहाँको कलालाई धेरैले माया पनि गरिदिनु भएको छ. तपाईँलाई चाहिँ कतिको धेरै खुसी लागेको छ? खुसी लाग्छ. अब राम्ररी हिँड्छ, राम्ररी गाउँछ,
कमारा ल्याएर आफै गरेर खान्छ खुसी लाग्छ हजुर कति वर्षको हुनु भयो नि हाम्रो पासाङ भाइ चाहिँ नडाँटिकन भन्दिनुस् अहिले 11 वर्षको 11 वर्ष है 11 वर्षमै गीत गाएर आफ्नो कला देखाएर देश तथा विदेशमा चाहिँ उहाँको भिडियो पनि धेरैले माया पनि गर्दिनु भएको छ धेरैले हेर्दिनु पनि भएको छ कतिको खुसी लागेको छ त 11 वर्षमै यसरी छोराले कमाएर तपाईहरुलाई दिइराख्दा चाहिँ खुसी लागेको छ अब के गर्ने गीत गाएर हिँड्ने पैसा कमाउने अनि औषधि किनेर खाऊ है बाबु भन्ने अनि उहाँले किनेर खानुहुन्छ अनि घिउहरू किनेर खानुहुन्छ कतिजना सन्तान नि हजुरको मेरो सन्तान त यही मात्रै हो एकजना मात्रै हो अलिकति अघि बुवाले पनि भन्नुभएको थियो उहाँलाई चाहिँ अलिकति बिमार पनि छ भनेर तपाईँ आमा हुनुहुन्छ उहाँलाई जन्म दिनुभएको हो थोरै भनिदिनुहोस् न के हुन्थ्यो उहाँलाई चाहिँ हो मेरो बाबुलाई अलिक दिमाग गडबड छ है 7 वर्षदेखि अलिकति दिमाग गडबड छ अपरेसन गरेको थियो त्यहीबाट अलिकति दिमाग बिग्रेको छ त्यसैको लागि औषधिहरू गर्दैछु भनेपछि बाबुकै उपचारको लागि तपाईँहरू चाहिँ गाउँदेखि सहर आउनुभएको भनेर बुझ्नु पऱ्यो हजुर उहाँकै औषधिको लागि काठमाडौँ आएर बस्नु पर्यो अहिले चाहिँ उहाँको स्वास्थ्य अवस्था कस्तो छ अहिले निकै राम्रो छ अहिले हामीले पाटन हस्पिटल ल्याएपछि उहाँको स्वास्थ्य निकै नै राम्रो छ अब फेरि लानु पर्ने लानु सकेका छैन यस्तै अवस्थाले गाह्रो छ एकचोटिमा कति जति खर्च हुन्छ त एकचोटिमा अब लगिया छैन अब लगेपछि डक्टरले के भन्नुहुन्छ एकचोटि त ल्याएर त्यहाँबाट औषधिहरू खाने गरे नै धेरै नै राम्रो छ अहिले के भए पासाङ भाइको चाहिँ अलिकति दिमागले काम नगर्ने कि अथवा के हुने त्यस्तै छोपा बिरामले भेटाउँदै लगेपछि उसको भनाइ धेरै मान्नुपर्ने उसको जिग्दी धेरै अनि उसको दिमागले अलिकति काम दिँदैन जस्तो छ त्यस्तै हो तर हामीले देख्दा अलिकति नर्मल हुनुहुन्छ चटपटे स्वभावको हुनुहुन्छ हुन त उहाँको उमेरै यस्तो पनि छ होइन तर देख्दाखेरि त अलिकति सबै चिज राम्रो सामान्य भएको जस्तो देखिन्छ अहिलेमा हेर्दाखेरि राम्रै छ है सबैले हेर्दा राम्रो छ बाटो छ दिमागिलो छ भन्नुहुन्छ है तर छैन अलिकति उसको दिमागले काम दिँदैन अहिले के भन्दा भन्दै अर्को के भन्ने उसको दिमागमा आउँछ है त्यस्तो चाहिँ राम्रो छैन उसको दिमागले काम गरेको छैन म चाहिँ त्यसो भन्छु उसको दिमाग ठिक छैन है अब औषधिले अहिले धेरै नै राम्रो गरिरहेको छ औषधि चाहिँ टाइम टाइममा खानुहुन्छ कि हुँदैन हाम्रो पासाङ भाइले खान्छु खानुहुन्छ है बिहान बेलुका ढुक्कै खानुहुन्छ है नौ छोडियो अनि भेटिहाल्छ एक खेप हो है दुई खेप कि त एक खेप भेटियो तपाईँ बिमारी हुनुहुन्छ भनेर भन्ने कुरा थाहा छ त तपाईँलाई थाहा छ थाहा छ हुँदैन मलाई बिरामले भेट्ने बेलामा चाहिँ थाहा हुँदैन कस्तो कस्तो हुन्छ है भेट्ने बेलामा चाहिँ कस्तो कस्तो हुन्छ नि त्यसपछि भेटिजान्छ केही पनि थाहा हुँदैन मान्छेले कुट्यो भने पनि थाहा हुँदैन अब भुइँ खतालछु भने पनि त्यो थाहा हुँदैन अब मान्छेले मलाई यसरी बिरामले भेटेको बेला पनि कुटिरहेछ नि त्यो पनि थाहा हुँदैन तपाईँ अलिकति चञ्चले स्वभावको पनि हुनुहुन्छ धेरै चटपटे पनि हुनुहुन्छ त्यही अलिकति मम्मीले भन्नुभएको जस्तै अलिकति दिमागले चाहिँ काम गर्दैन पनि भन्नुभएको छ चटपटे स्वभावको चाहिँ तपाईँ के त्यो दिमाग अलिकति कन्ट्रोल हुँदैन हो तपाईँको भन्नाले कस्तो हुन्छ कस्तो कस्तो हुन्छ नि त्यसपछि चटपटै गर्ने मन लाग्छ चकचकै गर्नु मन लाग्छ चकचक गर्नु मन लाग्छ भिरतिर आगोतिर पानीतिर जानु लाग्छ अहिले पनि त्यस्तै हुन्छ सजिलो ठाउँमा त बस्दैन नि त अप्ठ्यारो ठाउँ मात्रै कहाँतिर अग्लो ठाउँ छ कहाँ ढुङ्गो छ कहाँतिर पानी बगिरहेको हुन्छ कहाँतिर चाहिँ रुखतिर रुखमा चढेर उहाँ हात भाँचेर तल के अरे उसमा पुर्याउनु पऱ्यो वीरगन्जमा पुऱ्याउ के अरे वीरगन्ज अरे दाजुको घर के पऱ्यो तल घेराबारी वरि महेशपुर महेशपुरमा लगेर जाति बाह्र ल्याउनु पऱ्यो हेर्नु फक्क यो कुइनाको यस्तो हड्डी फुटा आचार हेर्नुहोस् न काहीँ माथि अब त्यत्रो फिदिममा काहीँ नसके जहाँ अब फिदिमतिरको हस्पिटल एउटा नातु यो नानीको हड्डी खुस्केको पनि जानु नसक्ने अब भनेपछि कस्तो छ होला हाम्रो फिदिम पाहाडको यहाँ ल्याउनु पऱ्यो झापामै ल्याउनु पऱ्यो अब बिएमसीमा लैजाऊ भने त बिएससीमा लानु त के अब बिएससीमा त के गर्नु अब भाडा मात्दा पनि पुग्दैन खर्च नै पुग्छ भने अब त्यस्तै लोकल औषधि गरेको भरे उसले चट्टिने जाति पारे त्यो 20,000 रुपियाँ खर्च लाग्नुहोस् सिलाबाला दिउँ ढुन्डालो हुन्छ पासाङ भाइ आज यहीँ हुनुहुन्छ बुवासँग म थोरै कुराकानी गर्छु बुवाले आमाले यति धेरै माया गर्नुहुन्छ तपाईँलाई अबदेखि चाहिँ तपाईँ चकचक गर्नुहुन्न भनेर आज क्यामेराको अगाडि भनिदिनुहोस् त ल भनिदिनुहोस् त
के भन्नु नि अब देखि म चकचक गर्दिन बुवा आमाले भनेको मान्छु भनेर भन्नुला यसरी ठूलो मान्छे उने गायककार उने के उने भन्न भन्नु पर्यो नि अब त्यस्तै भन्दा पनि भइहालिन्छ के गर्नु भन्नुस् तपाई आफैले भन्नुस् त अब तपाईहरुको छेउमा त चकचक नगर्ने यस्तो नगर्ने सुध्रिने भन्दा त फेरि भोलिपल्ट त्यस्तै भइहाल्छ हुन्नुहुन्न भोलिपल्ट त्यस्तै भइहाल्छ भोलिपल्ट त्यो नगर्नु पर्छ त्यो हुन्नुहुन्न त्यसै भइहाल्छ हुन्छ हामीले योभन्दा अलि दुई तिन दिन अगाडि चाहिँ पासाङ भाइको भिडियो पनि लगेका थियौँ जो भिडियोलाई चाहिँ दर्शकहरूले धेरै माया पनि गरिदिनु पनि भएको थियो अहिले भाइ एकदमै धेरै भाइरल पनि हुनुहुन्छ अहिले चाहिँ भाइको सपना के छ त गायक बन्ने छ कि अथवा के छ अहिले सपना मेरो सपना चाहिँ आर्मी बन्ने सपना थियो त्यस्तो त होइन आर्मी बन्ने सपना चाहिँ छ गायक बन्ने सपना छ कि छैन गायक पनि छ गायक बन्ने चाहिँ सपना आर्मीदेखि गायक गायक आर्मी हुँदै हुँदैन त्यसरी हुँदैन हजुर बुवाको चाहिँ के छ नि सपना छोरालाई के भन्न चाहन्छ यो भर्सकै चाहिँ मेरो लागि त अब हमाल जस्तो समालजी जस्तो भइदिएको मलाई कति राम्रो हुन्थ्यो जस्तो लाग्छ यसको भविष्य मेरो त बाबाआमाले पहिला म अब हुनु त म 14 सालमा जन्मेको हेर्नुहोस् है 14 सालमा जाने मलाई 20 सालतिर त्यतिखेर हाम्रो मेरो बाउले सिरुको झुप्राको स्कुल थियो त्यतिखेर त्यो सिरुको झुप्राको स्कुल पातिले बा पातिको झेप्राले बारेको स्कुल हुन्थ्यो त्यतिखेर 20 साल हेर्नुहोस् तपाईँहरू त अब अहिले पछाडिको मान्छे हुनुहुन्छ थाहा हुँदैन त्यतिखेर 20 सालमा मलाई मेरो बाउले 5 क्लास मात्रै पढाइदिएको थियो भने अहिलेको एसएलसी गर्नेवालाले भेट्ने थिएन हेर्नुहोस् हो कि होइन भन्नुहोस् तर किन त्यतिखेर मेरो बाउले आज दिनभरि भैँसी हेरिस् भने मात्रै बेलुका भात खानुपर्छ नभए तँलाई दैलो आगो लगाउँछु भनेपछि पुरै जाएको स्कुल जान्दैन भैँसीको भने अब यो अब अहिलेको केटाकेटीले चाहिँ यहाँ घिउरो भात खुवा स्कुल जान भन पनि ऊ कहाँ गएर चुरोट खान्छ कि न के गर्छ कि कताको छैन ऊ कहाँ खेलेर आयो कि धुलैन माटै भएर पर पढ भन्नु छैन पढ्दैन अहिलेकालाई बोकेर स्कुल लगिदिँदा पनि मान्दैन यस्तो हुन्छ अनि नगर्नु त खोजेको त होइन घर भविष्य त उसको सुध्रिने त लाग्यो त अन्त म पो यस्तो हुनुहुन्छ अलिकति पछि बुझ्नुहुन्छ नि त उहाँले अनि हो त्यही त बुझाउनु चाहिँ बुझाउँदै लगिरहेको छु यसरी हामी यसरी दुःख पाएको छौँ बाबा भन्दै यसलाई 11 वर्ष अब यो पुस 10 गतेदेखि 12मा लाग्छ हेर्नुहोस् अब म 12मा लाग्ने मान्छेले त केही त अलिकति बुझेको हुन्छ नि अनि नेपालीमा त्यति जान्दैन 5 क्लास त पढेको मान्छे इङ्ग्लिस चाहिँ अलि ल्याउनु चाहिँ खोज्छ बोर्डिङमा पनि लगाएको पहिला यसलाई सानोमा मैले सानैदेखि बोर्डिङ पनि पढाएँ त्यसले गर्दा अझै पनि खोइ यो अलिक नै हुनु सक्दैन न दिमागै त्यस्तो फलान्चर हेर्नुहोस् न यहाँ यो खोप 10 टाँचा गर्नु पऱ्यो त्यतै पैसा हाम्रो आमाले चाहिँ अघिदेखि गीत चाहिँ अलिकति भनौँ न अलिकति भावुक भएर टोलाएर पनि बसिराख्नु भएको छ के छ बुवाको तपाईँको श्रीमानको पनि कुरा सुनिसक्नु भयो छोराको पनि कुरा सुनिसक्नु भएको छ छोरालाई चाहिँ के बनाउने सपना छ नि हजुरलाई खै अब छोरालाई त पढाएर राम्रो मान्छे बनाउने गीत गायककार बनाउने अब सानैदेखि गीत गाउने गीत चाहिँ साह्रै छिटो टिप्ने है सानैदेखि त्यही भएर अब पढाउने पनि अनि गीतकार पनि बनाउने भनेर सपना बोकेको छु अब त्यो सपनाहरू है पुरा हुने हो कि होइन त्यसरी खोलाको छेउमा कति धेरै दुःख गरेर बसिराख्नु भएको छ खाना लाउन पनि कति धेरै गाह्रो छ कुनै कुनै बेला अलिकति नरमाइलो लाग्दैन अब छोरालाई पनि बिरामी छ छोरा पनि उपचार गर्न पनि पैसा छैन तपाईँहरूसँग एउटा आमा हुनुहुन्छ आमा भइसकेपछि त सन्तानको कति धेरै माया लाग्छ कति धेरै सोच्नु पनि हुन्छ कुनै कुनै बेला अलिकति आँसु झर्छ कि झर्दैन झर्छ कुनै बेला त हार खान्छु है के भएको होला सबैको छोराछोरी राम्रो छ मैले चाहिँ खोइ के भएर यस्तो भइगयो होला मेरो छोरा खोइ भनेर दुःख मन लाग्छ रुन पनि मन लाग्छ नदेखि रुन्छु पनि अब उनीहरूको छेउमा रुनु भएन है भित्रभित्रै रुयो बस्यो त्यस्तै के गर्ने औषधि गऱ्यो उता त्यता है अब काठमाडौँमा ल्यायो गाह्रो हुन्छ है काम पाउँदैन भन्ने बेला नयाँ मान्छे पऱ्यो त्यस्तै काम पाउन अहिले पनि गाह्रो छ पाए छैन आफन्त मान्छेहरूसँग यस्तै त्यस्तै अलिअलि पैसाहरू माग्यो घरको भाडाहरू तिर्यो यस्तै छ खोलाको छेउमा दुःख सुख गरेर बस्न चाहिँ कतिको गाह्रो छ गाह्रो छ अब धेरै पानी आयो भने पनि भगौला जस्तो है आफ्नो त्यस्तै गाह्रै नै हुन्छ खानु लाउनु पनि गाह्रै हुन्छ त्यस्तै अब बच्चालाई अब त के गर्ने हो आफू त यस्तै भइयो भयो बच्चालाई पनि यस्तैमा गुमाउनु त भएन भन्ने आफूले सपना हुन्छ है अब यस्तो अब राम्रो भेटियो भने त बाबुले राम्रो ठाउँमा
पठाउने भन्ने आफूले इच्छा छ। दिनको कति जति कमाउनुहुन्छ नि तपाईँले? छैन, मेरो त कामै छैन, त्यो कमाउने त कुरै नगर्ने छैन। हजुरको कामै छैन? छैन। बुवाले चाहिँ के? बुवाले भर्खर पाउनु भएको छ, अलिअलि एक दिन दुई दिन काम गर्नुहुन्छ, 1,000-2,000 ल्याउनुहुन्छ, तरकारी खानाहरू किन्नु त्यस्तै त्यस्तै। हामीले हजुरहरूको घरको अवस्था पनि देख्यौँ, कति धेरै दुःख छ होइन, यसरी खोलाको छेउमा कटेज बनाएर बसिराख्नु भएको छ। ठुलो पानी आयो भने पनि बगौला भन्ने पनि डर छ हजुरले भनेको जस्तै होइन, धेरै घाम लाग्यो भने पनि जस्ताहरू हावाहरू आयो भने पनि जस्ता उडाउला भन्ने डर छ। यस्तो डरै डरमा बस्दाखेरि चाहिँ कुनै कुनै बेला अलि राम्रो कोठामा बसौँ, राम्रोसँग खाना लाउने गरौँ होइन, राम्रोसँग काम पाएदेखि हामीलाई पनि अलिकति सहज हुन्थ्यो होला भन्ने चाहिँ लाग्छ कि लाग्दैन? लाग्छ। अब खानै नपाए पनि है राम्रो कोठामा बस्न सुत्न पाए ढुक्क हुन्छ, खानु त त्यस्तै हो है, खान लाउन राम्रो नपाए पनि बस्नु त राम्रो ठाउँमा बसौँ भन्ने योजना छ, आफ्नो चाहिँ सपना छ। एकजना मात्रै छोरा पाउनु भएको रहेछ, एउटा मात्रै छोरा हुनुहुन्छ होइन, सपना धेरै ठुलो पनि बोक्नु भएको छ। मैले बाबुलाई सोधिहालेँ, आमाको कुरा सुन्नुभयो, बुवाको पनि कुरा सुन्नुभयो, अबदेखि चकचक गर्न छोड्नुहुन्छ नि होइन तपाईँले? छोड्नुहुन्छ नि है? आमालाई सम्झाउनुहोस् न त, भोलि पर्सि म ठुलो भएपछि कमाउँछु अनि त्यसपछि तपाईँहरूलाई ठुलो घरमा ठुलो कोठामा राख्छु भनेर भन्नुहोस् त ल आमालाई, भन्नुहोस् त नभन्ने त्यसै बोल्नु म त ठुलो ज्ञानी मान्छे हुन्छु तपाईँलाई धेरै मानिसहरूले हेरेर बसिराख्नु भएको छ, तपाईँको कति धेरै फ्यानहरू हुनुहुन्छ ल भन्नुहोस् म त ठुलो मान्छे बनेर गायक बन्छु अनि आमा बाउलाई पाल्छु ठुलो घरमा राख्छु त्यति गर्ने सपना छ है। हुन्छ ल, धेरै दर्शकले हेरेर बसिराख्नु भएको छ, मम्मी अघि रुनु पनि भयो होइन, बुवाले पनि अघि आँसु झार्नु भयो, उहाँहरूलाई चाहिँ हँसाउनको लागि चाहिँ एउटा गीत गाइदिनुहोस् न। सानैमा अब धेरै खर्च गरेपछि ठुलोमा त पाल्नै पर्यो, त्यति गर्नै पर्यो, सानोमा यति खर्च फाल्यो सक्यो, हात बाँच्यो, हर्ने अपरेसन गर्यो, लड्यो, टाँचै गर्यो, त्यसो गरेपछि भोलि पर्सि हेर्नु परेन त पऱ्यो, अरू जस्तो जा तमुलाई घाँस काटेर आइज एकबार जा भने पर्नु मिलेन मिलेन, आफ्नो जन्मदिने आमालाई त त्यस्तो हो नि त। कस्तो राम्रो कुरा गर्नुभएको, त्यसो हो नि त बुवा, के सम्झिनु भयो ठिक अहिले राम्रो, अहिले फेरि कुरा त कस्तो गरेर खतरा ल्याउँछ नि, हेर्नु न घाँस गर्नु जा भन्नु त्यसो भन्नु मिलेन बाउ आमालाई त जन्मदिनेलाई त, हजुर जन्म दिने हुर्काउने बाउ आमालाई त्यसो भन्नु मिलेन, भन्नु मिलेन, जस्तो मुले जस्तो घाँस काटेर ले भन्ने मिलेन मिलेन मिलेन, भाँडामा हात भएर भात खानु पाउँदैन बाहिर झालास भन्ने मिलेन, आमा बाउलाई त अब जन्म दियो पछि हुर्कायो अनि बिग्रिनु मिलेन मिलेन त्यसो। हुन्छ ल, एउटा गीत गाइदिनुहोस् न त। ऐना सिसा फुटेर झुरा बनिसा दे दिएन यो कुरा, जसले जता ताने भएको छ नेपालीले बिग्रिँदै गएको छ, माने माने भन्दा भन्दै सिङ्गो नेपाल डुब्ला, मण्डलेको हातमा फेरि सदा पुग्ला, 24 घन्टा गाडी घुर्छ हाई रोड पर्छ बाटो, अम्बरलामा ड्राइभरले स्टिङ कस्तो काट्यो, दासढुङ्गाले नासै गर्यो नामै रह्यो उल्टो, बिस्फुटको रङ्गा साइडमा गाडी भिरमा गुल्ट्यो, अब यस्तो खोजन मेला राजपितिमा चङ्गा, मदन नासरी उठाइदाउन त्रिशुली गङ्गा, गाउँघरमा नगर है झगडा, कम्युनिस्ट भन्दा काङ्ग्रेसै त गडा, काङ्ग्रेस कम्युनिस्ट जान्दिनँ केपी ओली झनै मान्दिनँ, काङ्ग्रेस कम्युनिस्ट जान्दिनँ केपी ओली झनै मान्दिनँ, प्रजातन्त्र बिहानीमा कस्तो आयो दिन, नेता गाउँमा कुर्लिएछन् हाम्रो भोट लिन, जागर जनता जोस गर चाप लिस्टमा भोट लाउँदा होस् गर, सेरे देउपा तिम्रो दिन धेर छैन, गप कुर्सी चिप्लिनु धेरै बेर छैन। कस्तो राम्रो, बाबुले चाहिँ कसरी सिक्नु भएको नि यस्तो गीत गाउन, थाहा छ बुवा हजुरलाई? आफैले आफैले गीत बनाउँछ, आफै जोक्स बनाउँछ, हामीले थाहा छैन। गाउँमा हुँदा चाहिँ कस्तो थियो नि उहाँको? यस्तै हो, यस्तै गीत गाउने, हिँड्ने, रेला गर्ने, त्यस्तै जोक्सहरू भन्ने,
तब यसको भविष्य सुध्र्यो भने चाहिँ हुन्छ भन्ने चाहिँ त्यही धन्यवाद हजुर धन्यवाद हुन्छ हाम्रो बाबु हुनुहुन्छ बोल्न एकदमै धेरै ट्यालेन्ट हुनुहुन्छ अन्तिममा के भन्नुहुन्छ ल भन्नुहोस् म चाहिँ सबैजनाले धन्यवाद भन्छु म चाहिँ यहाँ उपचारको लागि आएको छुप्प बिरामको लागि त्यसपछि दबाई महिना मरिकिन्नु पर्छ है उता त एक ठाउँ मात्रै पाइने धेर ठाउँमा त नपाइने त्यसपछि दिनै धनु पर्ने कोही बेला बन्द हुन्छ फेरि खाने हुँदैन त्यसपछि यतै आएको नि उपचारको लागि अनि यस्तै गीत गाउने पैसा कमाउने आफै किन्ने पनि भएन नि घिउ किन्ने भयो भने दबाई किन्ने मेरो चाहिँ गायक बन्ने सपना छ ठुलो सबैजनाले सहयोग गरिदिए हुन्थ्यो भन्नु पाउँथ्यो अन्तिममा के भन्ने त सबैले मलाई माया गरिदिनुहोस् धन्यवाद अनि भन्ने सबैले माया गरिदिनुहोस् धन्यवाद हस् यहाँ तिनैजनालाई धेरै धेरै धन्यवाद है धन्यवाद सबैजनालाई धन्यवाद